इस कार्यक्रम का प्रायोजक प्राइवेट लिमिटेड न्यू रोड काठमांडू फोन नंबर 426-9620। नमस्कार, बीएमएसटी टेलिभिजन को मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौरागाई। हामी हरेक दिन बीएमएसटी टेलिभिजन को पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन, नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। साताको पहिलो दिन आइतबार महानायक राजेश हमाललाई ट्रिब्युट गर्न लागेको समाचारले विशेष स्थान पाएको छ। चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपथमा उदाएका नायक हमालले सयौँको संख्यामा नेपाली चलचित्रमा अभिनय गरेका छन् भने उनका अभिनय, कला र एक्सनले गर्दा लाखौँ नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा बस्न सफल भएका छन्। यसको साथसाथै आइतबार नै नायिका वर्षा शिवाकोटीको एक समाचारले पनि चर्चा पाउन सफल भएको छ। प्रदर्शनरत चलचित्र पुरानो बुलेटकी नायिका वर्षाले आफू अभिनीत चलचित्र हलमा प्रदर्शन भइराख्दा पनि मिडियाको साथ नपाएको भन्ने गुनासो गरेकी थिइन्। दर्शकवृन्द, अब हेरौँ यिनै विषयमा तयार पारिएको एक रिपोर्ट। अभिनेता राजेश हमाललाई ट्रिब्युट गर्ने जानकारी गराइएको छ। साधना कला केन्द्रले पत्रकार सम्मेलनको आयोजना गर्दै ट्रिब्युट टु मेगा स्टार राजेश हमाल गर्न लागिएको जनाएको हो। साधना कला केन्द्रका अध्यक्ष मिलन मोक्तानले नेपालमा अग्रजलाई सम्मान गर्ने परम्पराको थालनी होस् भनेर जमर्को गरेको बताए। घोषणा कार्यक्रममा वरिष्ठ सङ्गीतकार सम्भुजित पासकोटा, गायक राजेश पायल राई, एम बराल, रवि ओट लगायतको उपस्थित रहेको थियो। कार्यक्रममा अभिनेता हमालको हिट डायलग र गीतको केही क्लिप्सलाई देखाइएको थियो। आउँदो वर्ष 2076 जेठ महिनामा कार्यक्रमको आयोजना हुने बताइए तापनि मिति भने तय भइसकेको छैन। अभिनेता हमालको फिल्मी यात्रामा धेरै व्यक्ति जोडिएकाले उनीसँगको छलफलपछि मिति तय गरिने अध्यक्ष मोक्तानले बताएका छन्। उक्त कार्यक्रमका लागि आफूले अनुमति दिएको अभिनेता हमालले बताएका छन्। कार्यक्रमलाई साधना कला केन्द्र र लाइभ नेपालले संयुक्त रूपमा गर्नेछन्। कार्यक्रममा राजेश हमालका लोकप्रिय गीतहरूका गायक उनको को स्टारलाई ट्रिब्युटमा उपस्थित गराउने तयारी गरिएको छ। पहिलो प्रश्न म नै किन भनेर सोधेको थिएँ, तर उहाँहरूको उद्देश्य राम्रो लागेर हुन्छ भनेको हुँ। एउटा राम्रो कार्यको थालनी मबाट हुन्छ भने किन नगर्ने भनेर सहमत भएको हुँ। उनले पनि एउटा परम्पराको थालनी गरेको छ, यसपछिका दिनमा पनि सर्जकलाई सम्मान गर्न सक्नुहुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। सङ्गीतकार सम्भुजित बासकोटाले राजेश हमाल ट्रिब्युटको हकदार भएको बताए। उसले आफ्नो जीवनको सुरुवाती पलदेखि नै चलचित्र नगरीमा आफूलाई समर्पित गरेको छ। युगदेखि युगसम्म मार्फत सुरु भएको यात्रामा उसले आफूलाई निरन्तर कर्मक्षेत्रमै व्यस्त बनाएको छ। उनले भने राजेश एक यस्ता कलाकार हुन् जसको नाम नै पहिचान हो। गायक राजेश पायल राईले भने मेरो प्यारो नायक मिच्यु, राजेश हमाललाई ट्रिब्युट गरिँदैछ, यसको थालनी अगाडिबाटै सुरु हुनु पर्थ्यो। हामीले यस नगरीबाट पाउने सम्मान वा दर्शकको माया नै हो जो हाम्रो ऊर्जा हुन्। गायक राईले हमाल कला क्षेत्रको अमूल्य सम्पत्ति भएको उल्लेख गरेका थिए। अहिले अभिनेत्री वर्षा शिवाकोटीले शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्र पुरानो बुलेट प्रदर्शनमा आएको छ। चलचित्र प्रदर्शनपछि अभिनेत्री शिवाकोटीले आफूले कसैको साथ नपाएको दुखेसो गरेकी छिन्। शनिबार काठमाडौँको कुमारी हलमा भेटिएकी अभिनेत्री शिवाकोटीले कसैका जस्ता पनि समाचार बन्ने तर आफ्नो चलचित्र हलमा लाग्दा पनि समाचार नबन्ने भन्दै आक्रोशित बनेकी हुन्। उनले भनेकी छिन्, कसैको जता फर्किएको पनि समाचार बन्छ, कसैको चलचित्र चल्दा पनि समाचार नबन्ने यस्तो किन। उनले मिडियाले राम्रो कुरालाई साथ नदिएको भन्दै आक्रोश पोखेकी हुन्। उनले अगाडि भनेकी छिन्, म सबैसँग भेट्दा बोलेकी नै छु त, अरू के गर्नुपर्ने हो र। वर्षाको यो आक्रोशले अहिले चलचित्र क्षेत्रमा तरङ्ग उत्पन्न गरेको छ। अभिनेत्री शिवाकोटीले आफू अभिनीत चलचित्र पुरानो बुलेटलाई दर्शकले राम्रो प्रतिक्रिया दिँदा पनि मिडियाले बेवास्ता गरेको भन्दै आफू कुनै स्टारको छोराछोरी नभएको, कुनै युट्युबरको अफिसियल कलाकार पनि नभएको भन्दै आफ्नो फेसबुकमा नै स्टाटस पोस्ट गरेकी छिन्।
दर्शकवृन्द, आइतबारको यो समाचारपछि अब लाग्यो सोमबारको समाचारतर्फ। सोमबारको समाचारमा चलचित्र प्रेम गीत म यस्तो गीत गाउँछु राम कहानीकी नायिका पूजा शर्माको एक समाचारले चर्चा पाउन सफल भएको छ। त्यो हो निर्देशक सुदर्शन थापाको निर्देशनमा बन्न लागेको चलचित्र सम्हालिन्छ कहिले मनको। छायाङ्कनका लागि लन्डनमा पुगेकी नायिका पूजाले बलिउडका स्टार नायक वरुण धवनसँग भेटपछि खिचिएको एक तस्विर र त्यसको साथसाथै आइतबार सार्वजनिक गरिएको जेठ 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जात्रा जात्राको माया पिरिम बोल रहेको गीतको समाचारले पनि निकै चर्चा पाउन सफल भएको छ। दर्शकवृन्द, अब हेरौँ यिनै विषयमाथि तयार पारिएको एक रिपोर्ट। चलचित्र सम्हालिन्छ कहिले मनको सुटको क्रममा रहेकी नायिका पूजा शर्माले बलिउड एक्टर वरुण धवनलाई भेटेकी छिन्। वरुणसँग खिचाएको फोटो पूजाले आफ्नो फेसबुक र इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। फोटो राख्दै नायिका पूजा फेसबुकमा लेख्छिन्, एउटा नम्र र मायालु व्यक्तिसँगको भेट। फोटोमा पूजा निकै खुसी देखिएकी छिन्। नायिका पूजाको शिरमा वरुणले चुम्बन समेत गरेका छन्, जुन तस्विर अहिले निकै भाइरल भएको छ। पूजा यति बेला लन्डनमा रहेकी छिन्। चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन लन्डनमा भइरहेको छ। चलचित्रमा पूजासँगै आकाश श्रेष्ठ, सोनम तोपदेन, गौरी मल्ल, सरोज खनाल लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरिरहेका छन्। यति बेला एसईए परीक्षाको तयारीमा रहेकी अभिनेत्री करिश्मा मानन्धरलाई चलचित्र जात्रै जात्राका निर्माताले अचानक एक गीतमा नृत्यका लागि प्रस्तुत गरे। पछिल्ला वर्ष स्कूले जीवनमा रहेकी मानन्धर ग्ल्यामर दुनियाँबाट केही टाढा पनि थिइन्। आफूलाई शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा तन्दुरुस्त पारिरहेकी थिइन्। 3-4 वर्षदेखि आफूलाई मेन्टेन पनि गरेको थिइन, त्यसैले पनि म गीतमा नृत्य नगरौँ भन्ने सोचमा थिएँ। अभिनेत्री मानन्धरले गीत खेल्नु अघिको पृष्ठ भूमि सुनाउँदै भनिन्, हालको समय पढाइ बाहेक राजनीतिलाई पनि दिइरहेकी मानन्धरलाई चलचित्रको गीतका लागि आएको प्रस्ताव सायद निल्नु न उकल्नु भएको थियो। कमेडी जनरामा बनाइएको जात्राले सफलता चाखेपछि यति बेला सोही टिम सिक्वेलका रूपमा जात्रै जात्रामा जुटेको हो। प्रदीप भट्टराईको लेखन तथा निर्देशन रहेको जात्रै जात्रामा पहिलेकै कलाकारहरू विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत लगायत दोहोरिएका छन् भने यसपटक दयाहाङ राई पनि कलाकार टिममा आबद्ध भएका छन्। जात्रामा गीत र फाइट बिना पनि चलचित्र सफल बनाए भन्न पाएका निर्देशक भट्टराईले यसपटक जात्रै जात्रामा भने जोखिम मोल्न चाहेनन्। लेखु सहयात्रीको रचनामा कृष्ण भारद्वाजले संगीत गरेको माया पिरिम बोलको गीतलाई चलचित्रमा समावेश गरियो, जसलाई निशान भट्टराई र मनिषा पोखरेलले गाएका छन्। चलचित्रमा वर्षाका बाबुको दोस्रो विवाहको समारोह छ, त्यसमा हुने नाचगानका लागि चलचित्र क्षेत्रका सेलिब्रेटीलाई पनि नाच्न ल्याइएको हुन्छ। सोही गीतको सार्वजनिकीकरण कार्यक्रममा बोल्दै चलचित्रका कलाकार तथा कार्यकारी निर्माता रविन्द्र सिंहले भने, त्यसैका लागि हामीले करिश्मा दिदीलाई नाच्नका लागि प्रस्ताव गरेका थियौँ। अभिनेत्री मानन्धरले ठूलो इच्छा नदेखाए पनि गीत सुनिन्, तर गीत सुनिसकेपछि भने खुब मन पर्यो, यो त स्योर हिट हुन्छ भन्ने लाग्यो अनि गीतमा नाच्न सहमत भए मानन्धरले भनिन्। गीतमा उनी निर्देशक ट्रन कलाकार निश्चल बस्नेतसँग नाचेकी छन् भने सारा सिर्पाइली पनि निश्चलसँगै जोडीका रूपमा देखिएकी छिन्। कार्यक्रममा उपस्थित हास्य अभिनेता हरिवंश आचार्यले भनिदिए, गीतमा यति राम्रा राम्रा कलाकार नाचेका रहेछन्, त्यसमा पनि निश्चल त कृष्णै जस्ता छन्। निश्चलले भने आचार्यले हाँसै हाँसोमा आफैलाई व्यङ्ग्य गर्दा पनि मजा लाग्ने बताए। लुटपछि निर्देशकका रूपमा ओभर हाइप्ड भएका निश्चलले त्यसपछि लुट 2 निर्देशन गरे, तर उक्त चलचित्रले गतिलो सफलता पाएन, बरु निश्चल अभिनय नृत्यदेखि गाएर हिट भए। मलाई धेरैले अब निर्देशन नै नगर्ने हो भनेर सोध्नुहुन्छ, निश्चलले प्रस्ट्याउन खोजे, म निर्देशन पनि गर्छु तर अभिनयदेखि यसरी नचाइदिनुहुन्छ, खासमा त म आफूलाई अनस्क्रिनमा देख्दा लाज लाग्छ, ठोकठोक हुन्छ, तैपनि सबैले रुचाइदिनु भएको छ, यो चलचित्रको हिस्सा हुन पाएँ रमाइलो हुन्थ्यो भन्ने लागेको थियो, गीतबाटै भए पनि जोडिन पाएँ खुसी लागेको छ। निर्देशक प्रदीपले उक्त गीतका लागि प्रस्ताव गरिएका करिश्मा, निश्चल र सारा तिनैजनाले सुरुमै खेल्न राजी भएकोमा खुसी व्यक्त गरे। जेठ 3 प्रदर्शनमा आउन लागेको जात्रै जात्रालाई सटकोण आर्ट्सको ब्यानरमा सिङ्गे लामा र यज्ञेश्वर पौडेलले निर्माण गरेका हुन्। शिवराम श्रेष्ठको छायाङ्कन रहेको चलचित्रलाई मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। जेठ 3 नै मिलन चाम्सको चलचित्र वीरविक्रम 2 पनि रिलिज मिति घोषणा गरिसकेको छ। साता
सालको तेस्रो दिन मङ्गलबार नायिकाबाट निर्मात्री र निर्मात्रीबाट सफल निर्देशकको यात्रा तय गरिसकेकी नायिका रेखा थापाको समाचारले नेपाली चलचित्रको मिडियामा चर्चा पाउन सफल भएको छ। त्यसै गरी चैत 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लभ स्टेसनको सार्वजनिक भएको गीत मेरो आँगनीमा बोलिरहेको गीतको समाचारले पनि चर्चा बटुल्न सफल भएको छ। साथै सोही दिन सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले निर्माण गरेको चलचित्र फागुले पनि चर्चा बटुल्न सफल भएको छ। उक्त चलचित्रले चर्चा बटुल्न सफल हुनुमा रङहरूको पर्व होलीको अवसर पारेर उक्त चलचित्रलाई बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। दर्शकवृन्द, अब हेरौँ यिनै विषयमाथि तयार पारिएको एक रिपोर्ट। दुई दशकदेखि नेपाली चलचित्रमा सक्रिय अभिनेत्री रेखा थापाले एनसिएल T20 वुमेन्स लिगका लागि क्रिकेट टिम खरिद गरेकी छन्। उनले यस प्रतियोगिताका लागि काठमाडौँ सुपर च्याम्पियन्स टिम किनेकी हुन्। डेढ दशकदेखि महिलाको क्षेत्रमा अनवरत रूपमा काम गरेको बताउँदै उनले महिला क्रिकेट टिममा योगदान दिन टिम किनेको बताएकी छिन्। सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा एनसिएल T20 वुमेन्स लिगको लागि सहभागी टिम, मालिक र मार्की खेलाडीको घोषणा गरिएको छ। रेखाले महिला क्रिकेट टिममा योगदान दिने उद्देश्यले आयोजकले ल्याएको प्रस्ताव स्वीकार गरेको बताइन्। यस वर्षको तिहारमा प्रदर्शनमा आएको चलचित्र मालिका पछि हाल उनी नयाँ चलचित्रको तयारीमा छिन्। रेखाले खरिद गरेको क्रिकेट टिमको मार्की खेलाडीको रूपमा नेरी थापा छिन्। वैशाख 7 14 गतेसम्म विराटनगर स्थित बैजनाथपुर क्रिकेट मैदानमा हुने एनसिएल वुमेन्स T20 विजेता टोलीले ट्रफी सहित 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। हरेक खेलको प्लेयर अफ द म्याचले 10,000 रुपैयाँ प्राप्त गर्नेछ। अभिनेत्री रेखा क्रिकेट टिम खरिद गर्ने पहिलो नेपाली सेलिब्रेटी हुन्। नेपालमा आजसम्म कुनै सेलिब्रेटीले क्रिकेट टिम खरिद गरेको इतिहास छैन। क्रिकेटमा भविष्य खोज्ने महिला खेलाडीहरूका लागि रेखाको निर्णयले प्रोत्साहन मिल्ने देखिन्छ। महिला क्रिकेटमा लगानी गर्न नेपाली सेलिब्रेटीले चासो देखाउनुलाई सकारात्मक रूपमा लिएको छ। मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो। चलचित्र लभ स्टेसनको नयाँ गीत मेरो आँगनीमा आज जुन उदायोको भिडियो सोमबार रिलिज गरिएको छ। यसअघि लिलीबिलीमा रोमान्टिक जोडीका रूपमा देखिएका अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङको जोडी यो चलचित्रमा दोहोरिएको छ। मेरो आँगनीमा गीतको भिडियोमा यही जोडीको सम्बन्धलाई प्रकाश पारिएको छ। प्रदीपका अनुसार उनी यो चलचित्रमा एक लोक ब्यान्डका भोकलिस्ट हुन्छन्। भिडियोमा भने लभ स्टेसन नामक क्याफेमा आफ्नो ब्यान्ड सहित गायनको तयारीमा रहेका बेला जसिताको आगमन भएपछि प्रदीपले उनको प्रशंसामा गीत गाउँछन्। चलचित्रमा आफू कुनै स्टार कलाकार नभएर क्षेत्रीय तहको गायकको भूमिकामा रहेको उनले खुलाए। संगीतकार सम्बुजित बास्कोटाको संगीत रहेको गीतमा सुरेश लामाको स्वर छ। गीतलाई चलचित्रकै निर्देशक उज्जवल घिमिरेले लेखेका हुन्। यही गीत मार्फत प्रदीपलाई गायकको रूपमा चलचित्रमा स्थापित गराइएको प्रस्तुतकर्ता गोविन्द शाहीले जनाए। यो गीत रिलिजसँगै चलचित्रको प्रमोसनल अभियान पनि सुरु भएको छ। उनले भने मङ्गलबारदेखि कलाकारले मफसल यात्रा थाल्नेछन्। यही चैत 22 देशभर रिलिज हुने यो चलचित्रमा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेशु भट्टराई, विनोद कुमार पौडेल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल, दिनेश काफ्रे, कालु राणा सहितका कलाकारले अभिनय गरेका छन्। काफिया फिल्म्सको ब्यानरमा निर्माण गरिएको चलचित्रमा काफिया शाही, कृषु र कबीर विक्रम शाहीले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको चलचित्रमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजनराज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। यस्तै यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रेमलीलाको व्योगान्त लिरिकल भिडियो गीत रिलिज गरिएको छ। सबको कहानी उस्तै बोलको गीतमा शोभा पाण्डेले स्वर दिएकी छिन् भने महेश खड्काको सङ्गीत र डाक्टर कृष्ण हरिबरालको शब्द रचना रहेको छ। यो चलचित्र नेपाली युवती र एक भारतीय युवकको प्रेम कथामा आधारित चलचित्र हो। चलचित्रमा अभिनेत्री दीपशिखा खड्काको निर्माण र अभिनय रहेको छ। उनको प्रेमीको भूमिकामा भारतीय मोडल अली खान देखा परेका छन्। साथै मौसम खड्काको पनि चलचित्रमा लिड रोल रहेको छ। यसको कथा दीपशिखा आफैले लेखेकी हुन्। पवन गौतमको छायाङ्कन रहेको चलचित्रमा हरिलम साल, महेश खड्का, नवीन कार्कीको सङ्गीत रहेको छ। प्रभाकर शर्मा, सूरज तमु र रेखा शाहको पनि चलचित्रमा अभिनय देख्न सकिन्छ। फैजल फिल्म्सको ब्यानरमा बनेको चलचित्रमा नानीमैया कार्की निर्माता रहेकी छिन्। यो चलचित्रले सेन्सर बोर्डबाट PG सर्टिफिकेट प्राप्त गरेको छ।
दर्शकवृन्द, बुधबार र बिहिबार भने रङहरूको पर्व होली सम्बन्धीको समाचारले चर्चा बटुल्न सफल भएको छ। होलीका अवसर पारेर काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरिएको होली विशेष कार्यक्रममा प्रदर्शनको तयारीमा रहेको चलचित्रको निर्माण टिम कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो, जहाँ उनीहरूले उपस्थित दर्शकहरूलाई आआफ्नो प्रस्तुति मार्फत मनोरञ्जन पनि प्रदान गरेका थिए। त्यसै गरी फागुन 17 गतेबाट प्रदर्शनमा आई सफलतापूर्वक प्रदर्शनको चौथो हप्तामा प्रवेश गरेको चलचित्र क्याप्टेनले पनि चर्चा बटुल्न सफल भएको छ। चलचित्र क्याप्टेनले चर्चा बटुल्न सफल हुनुमा होलीको दिन चलचित्र हेर्न पुगेका प्रधानमन्त्री ओलीले चलचित्रका नायक अनमोललाई चिन्दिन इशान खड्का इज बेस्ट भनेर भनेका थिए। दर्शकवृन्द, अब हेरौँ यिनी विषयमाथि तयार पारिएको एक रिपोर्ट। बुधबार पहाडी जिल्ला र हिमाली भूभागमा परेको होलीको अवसर पारेर काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरेको चलचित्र दाल भात तरकारी होली विशेष कार्यक्रममा नेपाली चलचित्रका कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो। रङहरूको पर्व होली अर्थात् फागु पूर्णिमाको अवसरमा नेपाली चलचित्रका कलाकारहरू पनि होलीको अवसर पारेर आयोजना गरिएको विभिन्न कार्यक्रममा पुगेर शुभकामना आदान प्रदान गरेका छन्। यसै क्रममा वैशाख 20 गतेबाट प्रदर्शनमा आउन लागेको चर्चित हाँसे जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ब्यानर, महासञ्चारको ब्यानर र चर्चित हाँस्य कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण भएको चलचित्र दाल भात तरकारीको निर्माण टिम चलचित्रका कलाकारहरू होलीको शुभकामना आदान प्रदान गर्नको साथसाथै आफ्नो चलचित्रको प्रचार प्रसारका लागि पुगेका थिए। रेडियो अडियोले आयोजना गरेको होली विशेष उक्त कार्यक्रममा चर्चित हाँस्य कलाकार हरिवंश आचार्य, कलाकार दीपक राजगिरी, जितु नेपाल, सुरेन्द्र केसी लगायतले आआफ्नो प्रस्तुति राखी त्यहाँ उपस्थित सयौं दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। त्यसै गरी कार्यक्रममा जितु नेपालले कमेडीको माध्यमबाट दर्शकलाई मनोरञ्जन दिएका थिए भने श्रीमान सञ्जय कोइरालाको साथमा पुगेकी नायिका वर्षा राउतले पनि कलाकार दीपक राजगिरीको साथमा उक्त चलचित्रको गीतमा नृत्य गरेर दर्शकहरूलाई मनोरञ्जन दिएका थिए। त्यसै गरी नायिका प्रियङ्का कार्कीले दर्शकहरूलाई होलीको दिनमा मदिरा सेवन र भाङ खाएर सवारी साधन नहाँक्न उक्त कार्यक्रममा आग्रह गरेकी थिइन्। रेडियो अडियोको उक्त होली विशेष कार्यक्रममा चलचित्र दाल भात तरकारीको साथसाथै चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र यात्राको निर्माण टिमको पनि उपस्थित रहेको थियो। कार्यक्रममा नायक सलिमान बनिया, नायिका मल्लिका महत, कलाकार सलोन बस्नेत, निर्माता द्वय केशव भट्टराई, सुशील पोखरेल र चलचित्रका निर्देशक सम्राट साके कार्यक्रममा उपस्थित थिए। चलचित्र दाल भात तरकारीका नायक पुष्पल खड्का र नायिका आचल शर्माले चलचित्रको शीर्ष गीतमा नृत्य प्रस्तुत गरेको उक्त कार्यक्रममा चैत 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र साइलीका नायक दयाङ राई, नायिका मेनुका प्रधान, चैत 15 गतेबाट नै प्रदर्शनमा आउन लागेको अर्को चलचित्र शुभलाभका नायक हरिहर अधिकारी, नायिका क्रिस्टिन पौडेल, सूर्या थापाको पनि उक्त कार्यक्रममा उपस्थित रहेको थियो। फागुन 17 गतेबाट प्रदर्शनमा आई लाखौँ लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै भोलिबाट प्रदर्शनको चौथो हप्तामा प्रवेश गर्न लागेको सदाबार नायक भुवन केसीको निर्माण र निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्मित चलचित्र क्याप्टेनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि परिवारको साथमा हेरेका छन्। प्रधानमन्त्री ओलीले फागुन पूर्णिमाको अवसरमा काठमाडौँको बिग मुभिजमा पुगेर उक्त चलचित्र हेरेका हुन्। चलचित्र क्याप्टेन हेर्न पुगेका ओलीको साथमा श्रीमती र पिताको साथसाथै चलचित्रका निर्देशक दिवाकर भट्टराई, निर्माता भुवन केसी, नायक अनमोल केसी, नायिका द्वय उपासना सिंह ठकुरी र प्रियङ्का एमबीले पनि चलचित्र हेरेका थिए। चलचित्र क्याप्टेन हेरिसकेपछि प्रधानमन्त्री ओलीले आफूलाई चलचित्र राम्रो लागेको र इशान खड्का उत्कृष्ट खेलाडी रहेको बताएका छन्। साथै पत्रकारले चलचित्रका नायक अनमोल केसी कस्तो लाग्यो भन्ने एक प्रश्नमा प्रधानमन्त्री ओलीले आफूले अनमोल केसीलाई नचिन्ने र इशान खड्का इज बेस्ट भनेर रमाइलो जवाफ दिएको पनि बताइएको छ। साथै चलचित्र क्याप्टेन हेर्न पुगेका प्रधानमन्त्री ओलीलाई पत्रकारले राष्ट्रिय चलचित्र नीति मस्यौदा अड्किएको बारे सोधिएको एक प्रश्नमा भने आफू हतारमा रहेको भन्दै जवाफ नदिएको पनि बताइएको छ। इशान खड्का इज बेस्ट भन्दै हलबाट बाहिरिएका प्रधानमन्त्रीको कुरा सुनेर छेउमा रहेका नायक अनमोल भने हाँसिरहेको बताइएको छ। साथै नायक अनमोल, निर्माता भुवन केसी, प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो चलचित्र हेर्न समय छुट्याएकोमा खुसी व्यक्त गरेको पनि बताइएको छ। दर्शकवृन्द, बिएम मनोरञ्जन समाचारमा आजको लागि यति नै। बिएम समाचारलाई उत्कृष्ट बनाउनको लागि यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामरामा दिवेश कुरुङका साथमा म सिद्धिका चौलागाई बिदा हुन्छु। हेर्दै गर्नुहोला बिएमएससी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। नमस्ते।
इस कार्यक्रम का प्राइवेट प्राइवेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नंबर 426-9620।